करिब तीन वर्ष अगाडि मलाई चाहिँ पहिलेदेखि थियो होइन, बुवाहरूले चिया पसल गर्नुहुन्थ्यो, म चिया पसलमै जन्मेको, सामान्य चिया पसल होइन, अनि तर पपुलर थियो होइन, बुटोलमा सेन्टरमा थियो अनि पपुलर थियो। अनि तर त्यो चाइल्डहुड उसमा चाहिँ होइन कस्तो भन्दाखेरि अलिकति कता कता हुन्छ नि चिया बेच्नु सानो काम जस्तो कता कता हिंताबोधहरू थियो होला होइन। अनि पछि जब म अरू पेसामा लागेर काम गर्न लागेँ होइन, अनि काम गर्दै जाँदाखेरि एउटा समय आयो जहाँ चाहिँ मलाई बुवाहरूलाई जहिले पनि एउटा हुन्छ नि ट्रिब्युट दिन मन रह्यो। बुवाहरूले हामीलाई हुर्काउनु भयो त्यही चिया बेचेर होइन, अनि यो चिया म आफै टी लभर भएको भएर फेरि भारतका विभिन्न स्टेटहरू होइन अब देश विदेशमा घुम्दाखेरि चाहिँ मलाई जस्तो कफीलाई फ्यान्सी रूपमा प्रेजेन्ट गरिरहेको छ, अनि चियाको पनि फेरि होइन स्टार्टअपहरू भइरहेको इन्डियामा र त्यसलाई इन्ट्रेस्टिङ वेमा प्रेजेन्ट भइरहेको देखिरहेको थिएँ होइन। अनि मलाई चाहिँ जहिले लाग्थ्यो क्या मैले चिया पसल खोल्यो भने कस्तो हुन्छ होला त, कस्तो चिया पसल खोल्छु होला त, म एउटा इन्ट्रेस्टिङ ठाउँ बनाउँछु जहाँ चाहिँ टी लभर्सहरू चाहिँ आएर होइन विभिन्न प्रकारका चियाहरू के अरे खान पाउन् भन्ने चाहिँ मलाई लाग्थ्यो है। अनि म आफै चियाको खोजी गरेर हिँड्थेँ अनि त्यो सबै कुरा मिलेर आयो होइन। म पेसाको हिसाबले काठमाडौँ बस्न लागेँ अनि म धेरै वर्ष भयो काठमाडौँ, अब देशै मेरो होइन, जहाँ बसे नि त भयो नि, जहाँ गरे नि भयो होइन। अनि हामी चाहिँ म चाहिँ यस्तो छ, हामीसँग त अब 100 प्रकारको चिया अराउन्ड 100 त अब मेनुमै छ होइन। अब हामीले विभिन्न चियाहरू ब्लेन्ड गरेर फेरि डिफ्रेन्ट टेस्टहरू क्रिएट गर्छौँ होइन, वेदरलाई हेरेर या मान्छेको टेस्टलाई हेरेर पनि हामी ब्लेन्ड गरेर हुन्छ नि चियाहरू गर्छ। जस्तो हामीसँग मिल्क टीकै 12 प्रकार छ, आइस टीहरू 15 प्रकारको छ, अनि त्यसपछि आएर हामीसँग चाहिँ अब तातो चिया हर्बलमा होइन फ्लावरहरू विभिन्न फुलहरूलाई हामी चिया बनाएर दिन्छौँ जसमा क्याफिन र निकोटिन हुँदैन होइन, त्यस्तो चियाहरू पनि हुन्छ। ग्रिन टिजहरू भयो, ब्ल्याक टिजहरू भयो होइन, अर्थोडक्स चियाहरू भनेपछि धेरै प्रकारको चियाहरू चाहिँ अब संसारमा 1500 प्रकारको चिया हुन्छ भन्ने छ होइन। अब ती सबै प्रकारका चियाहरू हामी प्रेजेन्ट गर्न सक्दैनौँ, हाम्रो मेनुमा राख्न सक्दैनौँ होइन, रिसोर्सेसहरूले भ्याउँदैन, तर हामी चाहिँ अब नयाँ नयाँ एक्सपेरिमेन्ट हामी पनि गरिरहेको हुन्छौँ अनि यसलाई बढाउने पनि हरेक वर्ष हामी चाहिँ यसलाई नयाँ नयाँ चिजहरू एड गर्दै पनि लिएर गइरहेछौँ। तर म चाहिँ मलाई लाग्छ म 200-300 प्रकारको चिया चाहिँ बनाउँछु। यस्तो छ, मलाई मेरो कोर आइडिया भनेको त चिया बेच्नु हो है, तर चिया बेच्न कहाँ बेच्ने र कसरी बेच्ने भन्ने कुरा थियो है। अनि मसँग एउटा लिमिटेड बजेट थियो होइन, त्यो लिमिटेड बजेटलाई लिएर मैले कसरी गर्न सक्छु भन्दाखेरि चाहिँ यो पुरै रिसाइकल्ड हो क्या होइन, यो एउटा इक्जाम्पल पनि हो, त्यही स्कुलका केटाकेटीदेखि लिएर आउँछन् होइन देखाउन होइन, किनकि मैले यो सिपिङ कन्टेनरमा बनाएँ मेन स्ट्रक्चर, फालेको कन्टेनर लिएर आएँ होइन, अनि अब यो फालेको ढुङ्गा भयो होइन, फालेको मुढा भयो होइन, अनि त्यसपछि आएर साइकलहरूलाई भयो युज गरेर मैले चाहिँ त्यसलाई होइन अब तपाईँले यहाँ देखेको म्याक्सिमम् चिजहरू 80% चिजहरू चाहिँ पुनः प्रयोग गरि भएका चिजहरू हुन् होइन, रिसाइकलसँग गयो होइन। यो टेलिभिजन सेट देख्नु भएको छ होइन, यो सबै कता कता यसमा सबै चिजमा कथा पनि जोडिया छ होइन। म अनि मलाई चाहिँ म जङ्क्यार्ड घुम्थेँ, मलाई जे चिज इन्ट्रेस्टिङ लाग्यो त्यो ल्याउँथेँ अनि म त्यसरी बनाउँथेँ। ढुङ्गा बाटोमा फाल्ले थियो, म त्यो उठाएर ल्याएर यसलाई टेबल बनाएँ होइन, अनि यहाँ आउँदाखेरि एउटा लोकल फिल होस् होइन, जस्तो तपाईँको मेरो स्टाफहरू पनि ड्रेस लगाएको देख्नुहुन्न होइन, किनकि त्यो एउटा हुन्छ नि उनीहरूलाई पनि हामी यहाँ काम रमेर काम गरौँ होइन, कस्टमरसँग पनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट होस् होइन, यहाँ पे फर्स्ट सेल सर्भिस छ होइन, भन्नाले मान्छे आफै इन्ट्राक्ट गरेर अर्डर गरेर अनि फेरि आएर जस्तो अब आफै चिया लिन आउँदाखेरिको जुन रमाइलोपन होइन छ, त्यही भएर यो खुल्ला खुल्ला ठाउँ होइन, अनि धेरै प्रकारका त्यही भएर पनि धेरै प्रकारका मान्छेहरू आउनुहुन्छ होइन, रमाइलो हुन्छ। हामी टोटल यहाँ काम गर्ने चाहिँ 7 छौँ है, इन्क्लुडिङ माई वाइफ माई सन मी, हामी यहीँ काम गर्छौँ अनि 7 छौँ, अनि प्रायः जस्तो चाहिँ यो मेरो वाइफले लिड गर्छन् र अनि सबै फिमेल स्टाफहरू छन् यहाँ भित्रपट्टि काम गर्ने, मेरो छोरा र म चाहिँ अब बाहिरी कामहरू हेर्छौँ भनौँ न। छ बुवाको नाममा घनश्याम चिया छ, मेरो हजुरआमालाई मनपर्ने टेस्टलाई राखेर हामीले मनरूपा टी भनेर क्रिएट गरेका छौँ, अनि जस्तो यहाँ खाने चिजहरू पनि जस्तो आलु चप पाउँछ होइन, जुन अथेन्टिक तराईको फिल आउँछ, अनि म्याजिक बन भन्ने छ होइन, जुन बनमा चाहिँ आमाले मेरो लागि स्कुलबाट आउँदाखेरि त्यो चिया पसलमा बच्चे दुधको तरलाई हालेर बनाइदिनुहुन्थ्यो होइन,
त्यो चिजहरू हामीले एकदम अथेन्टिक फुडहरू मात्रै बेच्छौँ. यहाँ हामीले कोक फेन्टा पनि बेच्दैनौँ, यहाँ हामीले कफी पनि बेच्दैनौँ, सिर्फ चिया मात्रै बेच्छौँ होइन. अनि सबै अथेन्टिक टेस्ट अनि अर्ग्यानिक चिजहरू मात्रै प्रयोग गर्छौँ होइन. एकदम रमाइलो होइन, म यहाँ बसे जति घन्टा बसे पनि म यो ठाउँलाई इन्जोय गर्छु. चिया बनाउँदा होस् या यहाँ आउने कस्टमरहरूसँग इन्ट्राक्ट गर्दा होस् म इन्जोय गर्छु होइन. आफ्नो आफ्नो पेसा छ. म फिल्म बनाउन जाम त्यहीँ रमन्छु, यहाँ काम गर्दा म यहीँ रमन्छु होइन. मेरो लागि जे गरे पनि यो आर्ट हो होइन. मैले यो ठाउँ बनाउँदा होस् या चिया पकाउँदा होस् होइन, मैले आफ्नो क्रिएटिभिटी हुन्छ नि त्यसमा लगाउन पाइरहेको छु अनि म खुसी छु एकदमै.